आज 2077 साल कार्तिक 5 गते बुधबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरण र दीपक जोशीको नमस्कार। जनताको उपचार नगरे पनि सरकारद्वारा 3 महिनामा झण्डै 2 खर्ब साधारण खर्च, निशुल्क उपचार नगर्ने निर्णय फिर्ता लिन नेकपाकै नेताहरूको माग। नेकपामा ओली दाहाल फेरि आम्ने सामने, कंग्रेसमा विमलेन्द्रलाई गोपालमानको काउन्टर लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने हिमालय टाइम्समा छापिएको ओडाध्यक्ष पोखरेलको कृषि मोह शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। जनप्रतिनिधि र राजनीतिक नेतृत्वले कृषि मार्फत नेपाललाई समृद्ध बनाउने भाषण नगरेका होइनन्, तर व्यावहारिक रूपमा कृषिको प्रवर्धनमा लागेको कमै देख्ने गरिएको छ। तर पछिल्लो समय केही जनप्रतिनिधिले कृषिलाई सँगसँगै लगेको पनि देखिएको छ। यस्तै मध्येका एक हुनुहुन्छ रैनादेवी छहरा गाउँपालिकाका प्रवक्ता तथा 4 नम्बरका वडाध्यक्ष विष्णुप्रसाद पोखरेल। बिहान बेलुका घर र खेतबारीमै व्यस्त हुने पोखरेल ठिक 10 बजे वडा कार्यालय पुग्नुहुन्छ। रैनादेवी छहरा गाउँपालिकाका वडाहरूमध्ये हरेक जसो कार्यक्रममा समयमा पुग्ने र जिम्मेवारी लिएको काम समयमै सक्ने वडाध्यक्ष मध्ये पर्नुहुन्छ उहाँ। वडाध्यक्ष पोखरेलले गत वर्षदेखि आफ्नै श्रीमती सीता गौतम पोखरेललाई साथमा लिई व्यावसायिक खुर्सानी खेती सुरु गर्नुभएको हो। उहाँले इलामबाट ल्याएको अकबरे खुर्सानीको बिरुवाबाट अहिले मनज्ञ आमदानी गर्न सफल हुनुभएको छ। सानै उमेरदेखि नै कृषिमा रुचि राख्नु भएको पोखरेलले खेर गइरहेको एक रोपनी बाँझो जग्गामा खुर्सानी लगाउनु भएको छ। उहाँको बारीमा अहिले लटरम्मै खुर्सानी देख्न सकिन्छ। अकबरे खुर्सानी स्वास्थ्यका लागि फाइदाजनक भएकाले यसको माग अत्यधिक रहेको छ। पोखरेल दम्पतिले गत वर्ष खुर्सानी बिक्रीबाट 25,000 आमदानी गर्न सफल हुनुभएको थियो। अहिले पनि 25,000 बराबरको खुर्सानी बिक्री भइसकेको अध्यक्ष पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, सुरुमा घरमै प्रयोग गर्नका लागि खुर्सानी लगाए पनि पछि उत्पादन राम्रो हुँदै गएकाले व्यावसायिक रूपमै लागेका हौं। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू लिँदैछौं। नयाँ पत्रिका दैनिक लेख्छ, जनताको उपचारमा पैसा छैन तर साधारण खर्च 3 महिनामा 1 खर्ब 91 अर्ब, विकासतर्फ जम्मा 19 अर्ब शीर्षक दिएर महामारीको बेला जनताको उपचार गर्न र मृतकको लास उठाउन समेत नसक्ने घोषणा गरेको सरकारले साधारण खर्चमा भने ढुकुटीमा बाढी लगाएको छ। आर्थिक रूपमा मितव्ययी हुने घोषणा गरेको सरकारले आर्थिक वर्षको पहिलो 3 महिनामा गरेको खर्च मध्ये 90% रकम साधारण खर्च हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले सोमबार साँझसम्म कुल 2 खर्ब 13 अर्ब 94 करोड़को चेक काटिसकेको छ। सोमध्ये 1 खर्ब 91 अर्ब 16 करोड़ रुपियाँ साधारण खर्चतर्फ गएको छ। विकासतर्फ यो 3 महिनामा जम्मा 19 अर्ब 36 करोड़ मात्र खर्च भएको छ, जबकि 3 अर्ब 41 करोड़ रुपियाँ वित्तीय व्यवस्थाको रूपमा ऋणको सावा र ब्याज तिर्न खर्च गरिएको छ। सरकारले बजेट प्रस्तुत गर्दा भनेको थियो, देश यसपालि महामारीको चपेटामा परेकाले मितव्यय नीति अख्तियार गरिनेछ। जनताको उपचारका लागि बजेट छैन भनेर सरकारी अधिकारीले पटक पटक दोहोऱ्याए पनि सरकार सुविधा र भत्ता वितरणमा किञ्चित पनि मितव्यय बनेको छैन। उता पुँजीगत खर्चतर्फ सरकारले पर्याप्त खर्च गर्न नसकेकाले गत वर्षबाटै 1 खर्ब 41 अर्ब बचतको रूपमा सरकारी ढुकुटीमा आएको छ। वैदेशिक ऋण तथा अनुदान तल्लो तहमा खर्च हुन नसकेर फिर्ता आएको रकम र अन्य आमदानी समेत गर्दा सरकारको ढुकुटीमा अहिले पनि 2.25 खर्ब रुपियाँ रहेको देखिन्छ। यता राजनीति स्वस्थ भए जनस्वास्थ्य बलियो हुन्छ भनेर पनि सँगै समाचार जोडिएको छ र वीरको अक्सिजन प्लान्ट 7 महिनादेखि अलपत्र 35 लाखमा बन्न सक्छ तर बनाइएन। यो रिपोर्ट पनि आजको नयाँ पत्रिकाले अघिल्लो पृष्ठमा छापेको छ। निशुल्क उपचार नगर्ने सरकारी निर्णयको चौतर्फी आलोचना सत्तापक्षदेखि प्रतिपक्षसम्मले गराए ध्यानाकर्षण शीर्षकमा हिमालय टाइम्सले अघिल्लो पृष्ठमा खबर लेखेको छ। महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमितको उपचार खर्च नबिहोर्ने सरकारको पछिल्लो निर्णयको चौतर्फी आलोचना भइरहेको छ। सरकारले गत आइतबार आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिनेहरूमा लक्षण देखिए मात्रै परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ।
माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री भन्नुहुन्छ, सङ्कटका बेला राज्य सबै नागरिकको अभिभावकका रूपमा साथमा रहनुपर्ने बेलामा भएको यस्तो निर्णय बिल्कुल अनुचित छ। त्यस्तै गरी सरकार देश र नागरिकको स्वास्थ्य सुरक्षाको दायित्वबाट च्युत भइसकेको छ। गैर जिम्मेवार सरकारी निर्णय तत्काल सच्याउनुपर्छ, यो भनाइ काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिको हो। त्यसैगरी काङ्ग्रेस सांसद प्रकाश मान सिंह भन्नुहुन्छ, सरकार कोरोना संक्रमण रोकथाम र नागरिकको जिउने अधिकारको विषयलाई व्यवस्था गर्दै गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ। त्यसैगरी नारायण काजी श्रेष्ठ नेकपाका प्रवक्ता भन्नुहुन्छ, सरकारले आफ्नो दायित्व र सम्बन्धित ऐनलाई ध्यान दिँदै अहिलेसम्मका नीति योजना र निर्णयहरूलाई पुनरावलोकन गर्न जरुरी छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले उपचार निशुल्क गर्ने घोषणा अविलम्बन गर्न विनम्र आग्रह स्वीकार गर्नुहोस् कि नो ट्रिटमेन्ट नो ट्र्याक्सको बुलन्द जनअभियानमा सामना गर्न तयार बस्नुहोस् भनेर आफ्नो विचार व्यक्त गर्नुभएको छ। कर्णाली सङ्कटबारे सहमति असहमति, बालुवाटार खुमालटार आम्ने सामने नयाँ पत्रिकाको खबर हो। कर्णाली प्रदेशको विवाद टुङ्गाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच मंगलबार थप मतभेद बढेको छ। प्रधानमन्त्री ओलीका तर्फबाट उनका प्रेस सल्लाहकार सूर्य थापाले दुई अध्यक्ष बीच कर्णाली विवाद समाधान गर्ने विषयमा 4 बुँदे सहमति भएको प्रेस नोट सार्वजनिक गरेको पौने घण्टामै प्रचण्डको सचिवालयले प्रदेशले नै समाधान गर्ने गरी सुझाव दिने समझदारी भएको अर्को प्रेस नोट सार्वजनिक गरेको छ। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले उल्लेख गरेका विषयमा आंशिक सहमति जनाएर विवाद टुङ्गाउने जिम्मेवारी भने प्रदेश सरकार र प्रदेशकै पार्टी नेतृत्वलाई दिने समझदारी भएको भन्दै फरक दाबीसहित खण्डन गरेपछि बालुवाटार र खुमालटारको मतान्तर सार्वजनिक भएको हो। यता प्रधानमन्त्री ओलीको भनाइ छ, लामो समय भइसक्यो, तपाईसँग भेटघाट हुन सकेन, तपाईँ पनि सम्पर्क गर्नुहुन्न, त्यसैले कुराकानी गरौं, कतै कमजोरी छन् भने सच्याउने गरी अगाडि बढौं भन्ने उद्देश्यबाट छलफल गर्न खोजेको हुँ। छलफलबाट पार्टीमा समस्या छन् भने पनि हल गरौं, संवादलाई निरन्तरता दिउँ, नयाँ समीकरणका लागि ओलीको प्रस्ताव रहेको छ। यता वरिष्ठ नेता माधव कुमार नेपालको प्रतिक्रिया छ, तपाईँ जथाभावी राजनीतिक र अन्य नियुक्ति गर्नुहुन्छ, पार्टीभित्र मापदण्ड लागू गर्नुहुन्न, वरिष्ठता योग्यता र क्षमताको अवमूल्यन गर्दै अन्याय गर्नुहुन्छ अनि सहयोग र समर्थन गर्ने कुरा हुन्छ। सबै समस्याको जड तपाईँ नै हो, धेरै समस्या तपाईँबाटै खडा भएका छन्, पहिले आफ्नो कार्यशैली सच्याउनुहोस् र मेरो सहयोग रहनेछ। जनता समाजवादी पार्टी नेपालले डाक्टर बाबुराम भट्टराईलाई संघीय परिषद अध्यक्ष बनाएको छ। सोमबारदेखि बसेको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले डाक्टर भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाउने निर्णय गरेको हो। बैठकपछि बुधबार पत्रकारहरूसँग कुरा गर्दै जसपाका नेता गंगा नारायण श्रेष्ठले डाक्टर भट्टराईलाई संघीय परिषद अध्यक्ष बनाउने निर्णय भएको बताउनुभयो। त्यस्तै बैठकले संघीय परिषदसँगै 801 सदस्यीय केन्द्रीय समिति समेत गठन गरेको छ। त्यस्तै समग्र पार्टीको समायोजनको निम्ति समायोजन कार्यदल समेत बनाइएको श्रेष्ठले बताउनुभयो। यता 2075 साल पुस 27 मा अलग अलग भएका विवेकशील साझा पार्टी फेरि एकीकरण हुने भएका छन्। अलग भएको झण्डै 2 वर्षमा फेरि पार्टी एकीकरण हुने भएको हो। दुवै दलले मंगलबार संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गरेर पार्टी एकीकरण हुन लागेको जानकारी गराएका छन्। दुवै दलले गठन गरेका संवाद समितिले एकीकरणका लागि तयार पारेको संयुक्त प्रतिवेदनलाई दुवै पार्टीका केन्द्रीय र संघीय समितिमा छलफल र अनुमोदन गरेर आफ्नो पार्टी विधानमा तोकिएको प्रक्रिया पूरा गरेपछि एकीकरण प्रक्रियाले पूर्णता पाउने जनाइएको छ। फागुन 7 गतेदेखि 10 गतेसम्म काठमाडौँमा हुने गरी तय गरिएको नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बने पनि नेतृत्वका आकांक्षी भने एकपछि अर्को गर्दै थपिन थालेका छन्। महाधिवेशनको नयाँ मिति तय गर्न बोलाइएको केन्द्रीय समिति बैठक पनि केन्द्रीय सदस्यहरूमा कोरोना भाइरस संक्रमण देखिएपछि अनिश्चित बन्न पुगेको छ। तर नेतृत्वका लागि कांग्रेसको नेताहरूको दौड भने रोकिएको छैन। कांग्रेस नेता तथा कार्यकर्ताले 13औं महाधिवेशनमा जस्तै आगामी महाधिवेशनमा पनि वर्तमान सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरेका थिए। तर पछिल्ला दिनमा भने स्थिति अलिक फेरिएको छ। मध्य साउनसम्म संस्थापन समूहबाट देउवा मात्र सभापतिको एकल उम्मेद्वार देखिएका थिए। उनी निकट अन्य कुनै नेताले नेतृत्वका लागि दाबी प्रस्तुत गरेका थिएनन्। तर उपसभापति विमलेन्द्र निधिले साउन 29 गते देउवालाई भेटेर 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने मन बनाएको बताएसँगै संस्थापन समूहबाटै अर्का नेता गोपालमान श्रेष्ठले पनि दाबी प्रस्तुत गरेका छन्। नीतिलाई उपसभापतिमा मनोनयन गरेपछि देउवासँग असन्तुष्ट देखिएका श्रेष्ठले नेतृत्व छाड्ने भए सभापतिमा आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। नागरिक दैनिकले अघिल्लो पृष्ठमा खबर लेखेको छ।
कोरोना भाइरस संक्रमण पहिचानदेखि अस्पताल भर्ना उपचार लगायतबाट पछि हटेकोमा सरकारको सर्वत्र निन्दा भइरहेका बेला सरकारले भने नागरिक तथा निजी क्षेत्रको चाहना र माग अनुसार सो कदम चालिएको दावी गरेको छ। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार सो कदम चालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाइ छ। स्वास्थ्य मन्त्री ढकालले मंगलबार भिडियो सन्देश जारी गर्दै भनेका छन्, गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्नेहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदम चालिएका हुन्। यस्तै कोरोना भाइरस पहिचानका लागि परीक्षण दर घटेसँगै संक्रमितको संख्या पनि घट्ने गरेको छ। मंगलबार 13,861 जनाको मात्रै परीक्षण भएको छ। यसरी हेर्दा परीक्षण दर घटेको समयमा संक्रमितको संख्या पनि कम देखिएको हो। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। राजधानी काठमाडौँ लगायत देशका अन्य केही स्थानमा जाडोयाममा वायु प्रदूषण बढ्ने गर्छ। प्रदूषणका ससाना कणले फोक्सो तथा रक्त प्रणालीमा सिधै प्रवेश गरेर मुटुरोग, उच्च रक्तचाप, हृदयघात, फोक्सोको क्यान्सर, मस्तिष्कघात लगायतका रोग निम्ताउने गर्दछन्। यसपटक कोरोना महामारीका कारण वायु प्रदूषणको जोखिम थप बढ्ने भएको छ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनले कोरोना संक्रमितको संख्या तथा मृत्युदर बढाउन वायु प्रदूषण जिम्मेवार रहेको देखाएका छन्। अमेरिकाको हावर्ड विश्वविद्यालयले गत सेप्टेम्बरमा प्रकाशन गरेको एक अध्ययनले PM2.51 युनिटले बढ्दा कोभिड-19बाट हुने मृत्युदरमा 8%ले बढोत्तरी हुने देखाएको छ। यस्तै गरी नागरिकको अर्को खबर हामीले लिँदैछौँ। कोरोना कहर हुँदैन थियो त मदन पुरस्कार समर्पण समारोह साहित्यकार र अनुरागीले खचाखच भव्य हलमा सम्पन्न हुन्थ्यो। कोरोना कहरका बीच पुरस्कार समर्पणका लागि आइतबार पाटन ढोका स्थित सुनसान हलमा भर्चुअल माध्यमबाट आयोजित कार्यक्रमको प्रभाव पनि कम्ता रहेन। मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितले तमसोमा ज्योतिर्गमय भन्दै पानसमा दियो बालेर शुरू गरेको भर्चुअल कार्यक्रमले कोरोनाको अँध्यारोमा उज्यालो छर्ने काम गर्यो। यसपटक जगदम्बा श्री प्राप्त गरेकी शान्ति ठटालले सिलगुढीबाट दिएको मन्तव्य होस् या मदन पुरस्कार प्राप्त गरेका चन्द्रप्रकाश बानियाले पोखराबाट व्यक्त गरेका भावना प्रविधिको माध्यमबाट एक आपसमा जोडिए। अब भित्री पृष्ठका खबर। कोरोना भाइरस परीक्षण र उपचारको दायित्वबाट पन्छिएको सरकारले विवादास्पद सांसद विकास कोष स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमलाई भने कार्यान्वयनमा लगेको छ। यस वर्ष पनि कोषको नाममा 6 अर्ब 60 करोड रुपियाँ खर्च गर्न लागि छ। लुम्बिनी प्रदेश सरकारले कोरोना संक्रमित बिरामीको निशुल्क उपचारलाई निरन्तरता दिएको जनाएको छ। संघीय सरकारले कोरोना संक्रमितले आफ्नै खर्चमा उपचार गर्नुपर्ने निर्णय गरेको छ। सो निर्णयको चौतर्फी आलोचना भइरहेको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशभित्र रहेका 4वटा कोरोना विशेष अस्पतालबाट निशुल्क उपचार भइरहने जनाएको हो। यस्तै संघीय सरकारले कोभिड-19 का बिरामीको कोरोना परीक्षण र उपचार खर्च नबेहोर्ने निर्णय गरे पनि प्रदेश 2 सरकारले कोरोना पीडितको साथ नछोड्ने निर्णय गरेको छ। उता गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारले पनि यस्तै निर्णय गरेका छन्। सरकारले विकास निर्माणका लागि बजेट स्थानीय तहमा पठाए पनि बजेट कार्यान्वयन गर्ने कर्मचारीको भने स्थानीय तहमा अभाव देखिएको छ। सरकारले चालु आर्थिक वर्षमा कुल बजेटको 26.5% बजेट स्थानीय तहमा पठाएको छ। कोरोना संकटका कारण स्थगित कक्षा 12 को परीक्षा मङ्सिर दोस्रो साता सञ्चालन हुने भएको छ। सरकारले परीक्षा सञ्चालनमा सहमति दिएपछि आगामी मङ्सिर 9 वा 10 देखि सुरु गर्ने राष्ट्रिय परीक्षा बोर्डको भर्चुअल बैठकमा निर्णय भएको हो। कक्षा 12 को परीक्षा गत वैशाखमै सञ्चालन हुनुपर्थ्यो। स्वदेश र गन्तव्य दुवै एकातिर कोरोनाको त्रास, अर्को मुखैमा आएको दशैंको रौनक। यस्तो परिस्थितिमा पनि विदेश जाने लर्को बढिरहेको छ। लामो समयसम्म घरमा बेरोजगार बस्दा जीवन धान्नै धौधौ हुन थालेपछि धेरै नेपाली युवा दशैंको मुखमा वैदेशिक रोजगारीमा जाँदैछन्। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै बैंकहरूले दशैं बिदामा आफ्ना शाखाहरू नखोल्ने भएका छन्। गत वर्ष बडा दशैंको बिदामा समेत सीमित बैंकका काउन्टर खोलेर सेवा प्रवाह गरेका बैंकले यस वर्ष कुनै पनि बैंक नखोल्ने निर्णय गरेका हुन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सबै खसीबोका बिक्री भएका छन्। पहिलो दिनमै अधिकांश खसीबोका बिक्री भएका थिए। कम्पनीले सोमबारदेखि खसीबोका बिक्री शुरू गरेकोमा पहिलो दिनमै 550 वटा खसीबोका बिक्री भएका थिए भने बाँकी रहेका करिब 240 वटा खसीबोका हिजो बिक्री भएको कम्पनीका नायब महाप्रबन्धक श्रीमती राज खनालले जानकारी दिएका छन्। कोरोना महामारीबाट प्रभावित नेपालको वैदेशिक व्यापार लयमा फर्कन थालेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि चैतमा गरिएको लकडाउनपछि निरन्तर ओह्रालो लागेको वैदेशिक व्यापारले असोजदेखि गति लिन थालेको हो। असोजमा 7 महिना यताकै उच्च वैदेशिक व्यापार भएको देखिएको छ। नेप्सी परिसूचकमा लगातार दोस्रो दिन
दिन दोहोरो अङ्कले वृद्धि भएको छ। हालसम्मकै उच्च बिन्दु नजिक रहेको नेप्से दशैंभन्दा अघि बढ्ने प्रयासमा रहेको हो। लाभांशको सिजन सुरु भइसकेकाले दशैंपछि पनि बजार वृद्धि हुने अपेक्षामा बजारमा लगानी बढिरहेको छ। सरकारले समस्याग्रस्त घोषणा गरेका 12 सहकारीमा जनताको 12 अर्बभन्दा बढी बचत डुबेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा ती संस्थाका 9,000 सदस्यले आफ्नो बचत फिर्ता गरिदिन निवेदन दिएका छन्। ओरिएन्टल सहकारीबाट सबैभन्दा बढी 7,648 सदस्यले 11 अर्ब 10 करोड 77 लाख रुपियाँ फिर्ता गरिदिन माग गरेको सदस्य सचिव केशव पौडेलले जानकारी दिए। र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। चीनका अधिक धनाढ्यले सन् 2020मा 1.4 ट्रिलियन अमेरिकी डलर थप रकम कमाएको हुरुन नामक चिनिया वार्षिक समृद्ध सूचीमा उल्लेख गरिएको छ। सो रकम उनीहरूले बितेका 5 वर्षमा गरेको मुनाफा भन्दा बढी हो। ई कमर्स र भिडियो खेलमा महामारीको समय व्यापक आकर्षण बढेको र यसका कारण चिनिया धनाढ्यलाई थप धन आर्जनको अवसर मिलेको सो अनुसन्धानले देखाएको छ। अब खेल प्रसङ्ग। किङ्स 11 पन्जाबले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा शीर्ष स्थानको दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ। दुबईमा मंगलबार भएको खेलमा पन्जाबले नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध टिम दिल्लीलाई 5 विकेटले पराजित गरेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा दिल्लीले दिएको 165 रनको लक्ष्य पन्जाबले 19 ओभरमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। पन्जाबको जितमा निकोलस पुरनले 93 रनको अर्धशतकीय इनिङ्स खेले। ग्लेन म्याक्सवेल 32 रनमा आउट हुँदा दीपक होडाले अभिजित 15 रन बनाए। अब कला र साहित्य सम्बन्धी खबर। थारू जातिको कला संस्कृति रीतिरिवाज परम्परा भाषाको ज्ञानसँगै थारू जातिको जीवनशैली झल्काउने उद्देश्यले सप्तरीको कञ्चन रूपमा थारू सांस्कृतिक संग्रहालयको उद्घाटन गरिएको छ। कञ्चनरूप नगरपालिका 6 जमुवामा होमस्टे सञ्चालनमा आएको 2.5 वर्षपछि प्रदेश 2कै पहिलो थारू संग्रहालय उद्घाटन भएको हो। अब विचार विश्लेषणको पारो। नागरिक दैनिकबाट हामी विचार लिँदैछौँ। विपन्न सुविधाको बिजोग शीर्षकमा राष्ट्रिय योजना आयोगको तथ्याङ्कले पनि नेपालमा गरिबीको रेखामुनिको जनसङ्ख्या 18.7% रहेको देखाएको छ। त्यसमाथि अहिले कोरोना कहरले गर्दा यो सङ्ख्या अझै बढाइदिएको छ। त्यसो त सरकारले कोरोना महामारीका कारण रोजगार तथा आय आर्जनका अवसर गुमाएका विपन्न तथा गरिबलाई राहत वितरणको जिम्मा स्थानीय तहलाई दिएको छ। तर गरिब र विपन्नको वास्तविक परिभाषा तथा तथ्याङ्क अभावमा लक्षित वर्ग सबैले त्यस्तो राहत पाउन सकेका छैनन्। विचार विश्लेषणको पालो। नयाँ पत्रिका दैनिकबाट गुरुराज घिमिरेको अग्रलेख लिँदैछौँ। मार्क्सवादको समाधिमा नेकपाको घरका विषयमा मार्क्सको वर्गवाद उनको सोरै कल्पनाको मिठो साहित्य मात्र हो, यसको कहीँ पनि सार्थक प्रयोग छैन भन्ने कुरा सन् 1871 को 72 दिने पेरिस कम्युनले प्रमाणित गरेकै छ। एक त उनले सुन्दर साहित्य रचे जसलाई राजनीतिक रङ्ग दिए। 23 वर्षमा विद्यावारिधि गरेर 30 वर्षमा घोषणापत्र लेख्नु उनको फगत रोमाञ्चकता र उमेर जन्ने उन्माद मात्र थियो। एउटा राजनीतिक साहित्यलाई प्रयोगमा ल्याउनु किमार्थ सम्भव थिएन, विडम्बना नै मान्नुपर्छ। उनको चिन्तनलाई लेनिनले साँच्चै दुरुपयोग गरे। त्यसपछि अरू भेडा सरह पछि लागेका हुन्। गोरखापत्रमा प्रकाशित प्राध्यापक डाक्टर भीमदेव भट्टको विचारलाई लिँदैछौँ। देशमा बढ्दै गएको भ्रष्टाचार, अवसरका ढोका सबैलाई सुलभ नहुनु, प्रतिभाको कदर नहुनु आदि प्रकरणले विगत 1.5-2 दशकदेखि शिक्षित युवा विदेश पलायन हुने क्रम बढ्दो छ। यो राष्ट्रका लागि गम्भीर चिन्ताको विषय हो। शिक्षित युवा मात्र नभई कामको खोजीमा विदेशीका लाखौं कोरा श्रमजीवीहरू कोभिड-19 को त्रासका कारण स्वदेश फर्के पनि छोटो समयका अन्तरालमा पुनः विदेशिने क्रम बढ्दो छ। यस अवस्थाको सम्बोधन गर्न नसके भविष्यमा राष्ट्रले थप चुनौती सामना गर्नुपर्नेछ। संघीय सरकारले व्यवहारमा ल्याएका प्रचलन नै प्रदेश र स्थानीय तहका सरकारले समेत अनुसरण गर्ने भएकाले माथि उल्लेखित विभिन्न विकृति विसङ्गति सर्वप्रथम संघीय सरकारले नै सच्याउन जरुरी छ। हवस्, अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।